नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेको 10औं महाधिवेशन आयोजक कमिटी केन्द्रीय कमिटीमा रूपान्तरण। माधव नेपाल सहितका नेतामाथिको कारबाही स्वतः निष्प्रभावी। पार्टी भित्रैबाट गुटबन्दी क्रियाकलाप भएको प्रधानमन्त्री ओलीको भनाई। पार्टी कब्जा गर्ने उद्देश्यले आफूलाई साधारण सदस्यबाट निष्कासन गरेको स्मरण। आइतबार, सोमबार र मङ्गलबारको तुलनामा आज कोरोना संक्रमण फेरि बढ्यो। पछिल्लो 24 घण्टामा 41 को मृत्यु, 2892 जना संक्रमित। अत्याधिक गर्मीका कारण क्यानाडामा शुक्रबार यता 130 को मृत्यु। अमेरिकामा पनि जनजीवन प्रभावित। र युरोकप फुटबलको क्वार्टर फाइनल समीकरण पुरा। शुक्रबारबाट अन्तिम 8 का खेल हुने। गैराती भएको खेलमा इङ्ल्यान्ड र युक्रेन विजयी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमाले बनाएको महाधिवेशन आयोजक कमिटी खारेज गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतले आयोजक कमिटीलाई वैधता नदिएपछि आज बसेको बैठकले कमिटी भङ्ग गर्दै एमालेलाई पूर्ववत अवस्थामै लैजाने निर्णय गरेको हो। एमालेको निर्णयपछि यसअघि वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताहरूमाथि गरिएको कारबाही समेत निष्प्रभावी रहेको दाबी गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। यसअघि वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 11 जना नेताहरूलाई पार्टीको साधारण सदस्य समेतबाट हटाउने निर्णय गरेको एमाले गठन गरेको महाधिवेशन आयोजक कमिटी नै भङ्ग गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतले महाधिवेशन आयोजक कमिटीलाई कानुनी वैधता नदिने आदेश गरेपछि एमाले 10औं महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गरेको छ। 2077 साल चैत 7 गते बसेको केन्द्रीय कमिटी बैठकले महाधिवेशनको मिति तोक्दै केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गर्ने निर्णय गरेको थियो। तर सर्वोच्चले 2078 साल जेठ 27 गते आदेश गर्दै महाधिवेशन कमिटीलाई वैधता नदिएका कारण एमाले 2075 साल जेठ 2 गतेको अवस्थामै केन्द्रीय कमिटीसहित अन्य कमिटीलाई बिउताउने निर्णय गरेको छ। अदालतको फैसलालाई समेत ध्यानमा राखेर, त्यो मात्रै होइन त्यसका अरू पनि कारणहरू छन्। पार्टी एकताका निम्ति यसबीचमा भएका निरन्तरका प्रयासहरू, अध्यक्षले गएको जेठ 23 गते गर्नुभएका आह्वानहरू सबै पनि छन्। तर सँगसँगै अदालतको एउटा सन्दर्भलाई समेत ध्यानमा राखेर 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई पुनः केन्द्रीय कमिटीमै रूपान्तरित गर्ने र अब पार्टी केन्द्रीय कमिटीकै तहबाट सञ्चालित हुने, केन्द्रीय कमिटीकै नामबाट सञ्चालित हुने पहिलो निर्णय हामीले यो गरेका छौँ। एमाले माओवादीबाट एमाले प्रवेश गरेका रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट र मणिचन्द्र थापालाई स्थायी कमिटी सदस्य नियुक्ति गर्ने निर्णय समेत गरेको छ। त्यस्तै विष्णु रिमाल, रघुवीर महासेठ, रघुजी पन्थ र बेदुराम भूषाललाई समेत स्थायी कमिटी सदस्य बनाउने निर्णय एमाले गरेको छ। महाधिवेशन आयोजक कमिटीलाई वैधता नदिने सर्वोच्चको फैसला कारण नेताहरूलाई गरेको कारबाही समेत प्रभावहीन रहेको एमालेको निष्कर्ष छ। 2078 वैशाख 12 गतिको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको तेस्रो बैठक र जेठ 10 गते बसेको स्थायी कमिटीको 7औं बैठकले पार्टी कतिपय नेता कार्यकर्ताहरूमाथि कारबाही गरिएको अवस्था थियो। महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरित गर्ने यो फैसलासँगै त्यो कारबाही निष्प्रभावी भएको छ। अब त्यो कारबाहीको कुनै सन्दर्भ रहेन। त्यसो भएको हुनाले यो निर्णयसँगै पार्टी एकतालाई थप सुदृढ गर्ने, एकताबद्ध गर्ने एउटा नयाँ आधार पनि सृजना भएको छ। त्यो आधारलाई सम्मान गर्दै, त्यसलाई कदर गर्दै पार्टी एकतामा रचनात्मक सृजनात्मक योगदान गर्न नेता कार्यकर्ताहरूलाई पार्टीले आह्वान गरेको छ। एमाले थप निर्णय गर्नका लागि असार 18 गते केन्द्रीय कमिटीको बैठक बोलाउने निर्णय समेत गरेको छ। आफूमाथि गरिएको कारबाही फुकुवा भए पनि विपक्षी गठबन्धनमा रहेका वरिष्ठ नेता माधव कुमार नेपालले भने मूल्य मान्यताको राजनीति नछाड्ने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेकपा एमालेका नेता तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले असार 18 गते बोलाइएको केन्द्रीय कमिटीको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय नआउनुपर्ने कुनै कारण नभएको बताउनु भएको छ। अर्थमन्त्री पौडेलले नेकपा एमाले 2075 जेठ 2 गते अघि रहेको पार्टी केन्द्रीय कमिटी बिउताएको अवस्थामा सबै नेताहरू
तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्नु पूर्वको हैसियतमा बैठकमा सहभागी हुन सक्ने बताउनु भएको हो। मन्त्री पौडेलले माधव नेपाल पक्षीय नेताहरू बैठकमा नआउनु अनुचित हुने पनि बताउनु भयो। उहाँहरूलाई उहाँहरूले अप्ठ्यारो मान्नुपर्ने कुनै कारण छैन। हामीले चाहिँ अब आजका मितिदेखि कारबाहीको प्रसङ्ग पनि सकियो र स्वाभाविक रूपमा पूर्व हैसियत हाम्रो जुन यो चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो, त्योभन्दा अगाडिको अवस्थाबाट अगाडिको पदीय हैसियतका साथ बैठकमा सहभागी हुन आह्वान गरिसकेपछि त्यो बैठकमा नआउनु चाहिँ सर्वथा अनुचित कुरा हुन्छ। त्यसकारणले म आशा गर्छु उहाँहरू आउनुहुनेछ। अर्थमन्त्री पौडेलले पार्टीको अन्तर्विरोध पार्टीको दायराभन्दा बाहिर पुगिसकेको बताउनु भयो। पार्टीको दायरामा फर्काउन पर्नेमा उहाँको जोड छ। पार्टीभित्रै बसेर समस्याको समाधान गर्न पर्ने र पार्टीलाई एकताबद्ध बनाउन पर्नेमा उहाँले जोड दिनुभयो। आगामी दिनमा नेकपा एमाले व्यक्तिको स्वेच्छाचारितामा नचली पार्टी निर्णयको आधारमा चल्छ भन्ने कुराको सुनिश्चितता गर्नका लागि आगामी केन्द्रीय कमिटीको बैठक बस्न लागेको उहाँले स्पष्ट पार्नुभयो। सम्मान्य प्रधानजीले धेरै ठुलो भनौँ न पीडा सहेर पनि उहाँले संवादका निम्ति सहकार्यका निम्ति एकताका निम्ति प्रयास गरिरहनु भएको छ। त्यही एकताको प्रयासको सिलसिला हो कि हामी यी सबै जटिलताका बिचमा पनि यी समस्याहरूलाई समाधान गरौँ। पार्टीको दायराभन्दा बाहिर पुगेको अन्तर्विरोधलाई पार्टीको दायरामा फर्काउँ, पार्टीभित्रै बसेर चाहिँ समस्याहरू समाधान गरौँ र पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ। पार्टी अब पार्टी निर्णयको आधारमा चल्छ, व्यक्ति स्वेच्छाचारी ढङ्गले चल्दैन, पार्टीको निर्णयको आधारमा पार्टीको निर्देशनको आधारमा चल्छ भन्ने कुराको सुनिश्चितता गरौँ भन्ने सोचको साथमा अब हामी नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बस्छौँ र केन्द्रीय कमिटीमा छलफल गर्छौँ, त्यहाँ निर्णय गर्छौँ र अगाडि बढ्छौँ। यो अपेक्षाका साथमा केन्द्रीय कमिटीको बैठक आयोजना गरिएको छ। उहाँले कुनै खास कालखण्डमा दलको सदस्य निर्दलीय हुन्छ भनेर संविधानको गलत व्याख्या गर्न खोजिएको टिप्पणी पनि गर्नुभयो। दलको सदस्य कहिल्यै पनि निर्दलीय नहुने उहाँले जिकिर गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका ऐतिहासिक कामका कारण नेकपा एमाले जनतामाझ झन लोकप्रिय हुँदै गएको बताउनु भएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 10औं महाधिवेशन आयोजक कमिटीको बैठकलाई सम्बोधन गर्दै उहाँले वर्तमान सरकारले ऐतिहासिक रूपमा अभूतपूर्वक ढङ्गले विकास निर्माणको गतिलाई अघि बढाएका कारण जनतामा लोकप्रिय हुँदै गएको बताउनु भएको हो। बेमेस्टिक लगानी सम्मेलन लगायत अन्तर्राष्ट्रिय स्तरका विभिन्न सम्मेलन गरेर ती सम्मेलनमा सही धारणा र विचार अघि सारेका कारण नेपालप्रति विश्वको ध्यान आकर्षण भएको दावी गर्नुभयो। राजनीतिको सम्बन्धमा र हाम्रो पार्टीले अगाडि बढाएका व्यवहारिक कदमहरू, हाम्रो पार्टीले अगाडि सारेका आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका कार्यक्रमहरू र हाम्रो पार्टीले अगाडि सारेका सुशासन र विकास सम्बन्धी दृष्टिकोण र नीतिहरू एवं हामीले चालेका कदमहरू राष्ट्रियताको सम्बन्धमा होस्, लोकतन्त्रको सम्बन्धमा होस्, विकास निर्माणको सम्बन्धमा होस्, ती कदमहरूलाई नेपाली जनताले व्यापक रूपमा अनुमोदन गर्नुभयो। सरकारले राम्रो काम गरेर जनतामाझ लोकप्रिय हुँदै जाँदा पार्टीभित्रै बेग्लै योजना बन्दै गएको र ती योजनाहरू व्यवहारमा भद्दा ढङ्गले प्रकट हुँदै आएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारको नेतृत्वको 2 वर्षपछि पार्टीभित्रैबाट पदीय आकांक्षाका लागि असाधारण अस्वस्थता सुरु भएको दावी गर्नुभयो। पार्टीभित्र अस्थिरता पैदा गर्ने कार्यमा केही व्यक्तिहरू जालझेल, षड्यन्त्र, तिग्दमका साथ गुटबन्दीमा क्रियाशील भएको जिकिर प्रधानमन्त्री ओलीले गर्नुभयो।
अहिले त्यो खेल विरोधीहरूसँगको साँठगाँठमा प्रवेश गरेको पनि उहाँले टिप्पणी गर्नुभयो। पार्टीभित्र पार्टी सञ्चालनका लागि अवैध सम्झौता गर्न पर्ने अवस्था सिर्जना गरिएको उहाँले दाबी गर्नुभयो। जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधाको उपलब्धता, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारप्रति असहिष्णुताको अर्थात् शून्य सहनशीलताको हाम्रो व्यवहार र योजनाबद्ध दृष्टिकोण सहितको विकासको तीव्र आकांक्षा र त्यस आकांक्षालाई व्यवहारमा परिणत गर्ने हाम्रो प्रतिबद्धता र तदनुसारको क्रियाशीलता, यी कुराहरूले हाम्रो पार्टी झन बढी झन लोकप्रिय हुँदै अगाडि बढिरहेको देशमा वास्तवमा भन्ने हो भने समस्या थिएन। हामीले राष्ट्रिय हितलाई सम्वर्धन गरिरहेका छौँ, हाम्रो सार्वभौम सत्तालाई हामी सम्वर्धन गरिरहेका छौँ। उहाँले गुटबन्दीमा संलग्न केही व्यक्तिका क्रियाकलापका कारण पार्टी असहज, असामान्य स्थिति र दुर्घटनातर्फ जाँदैछ भन्ने स्थितिसम्म सृजना भएको बताउनुभयो। उहाँले पार्टीभित्रैको एक समूहले पार्टी कब्जा गर्ने उद्देश्य साथ आफूलाई साधारण सदस्यता पनि नरहने गरी निष्कासन गरेको स्मरण गर्नुभयो। विपक्षी गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूले संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गरेका छन्। नागरिक समाजका अगुवाहरूसँगको छलफलका क्रममा एमाले वरिष्ठ नेता माधवकुमार नेपालले मूल्य मान्यताको राजनीति नछाड्ने बताए। कांग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपति प्रधानमन्त्रीको कार्यकर्ता जस्तो बनेको आरोप लगाए भने माओवादी अध्यक्ष प्रचण्डले ओली प्रवृत्तिको अन्त्य आवश्यक रहेको बताए। अमृतराज काफ्लेको रिपोर्ट। आफूमाथि गरिएको कारबाही फिर्ता लिने निर्णय एमाले गरेकै दिन भएको कार्यक्रममा विपक्षी गठबन्धनमा रहेका वरिष्ठ नेता माधवकुमार नेपालले मूल्य मान्यताको राजनीति नछाड्ने स्पष्ट पारेका छन्। एमाले गरेको कारबाही फुकुवा भए पनि उनले अहिलेको अवस्था हेर्दा व्यवस्थामाथि नै खतरा रहेको समेत बताएका छन्। वरिष्ठ नेता नेपालले केपी ओली प्रवृत्तिको विरोध गरिरहेको भन्दै अब पनि ओली प्रवृत्ति दोहोरिन नहुने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली प्रवृत्तिको अन्त्यका लागि सबै एकजुट हुन आवश्यक रहेको बताए। ओली प्रवृत्ति विरुद्ध सबै एकजुट हुन आवश्यक रहेको भन्दै उनले संविधानको रक्षा, प्रणाली, लोकतन्त्रको मान्यता र राष्ट्रियताको रक्षाका आधारमा गठबन्धन बनेको समेत स्पष्ट पारेका छन्। अदालतले संसद पुनर्स्थापना गरिदिने दावी गर्दै अध्यक्ष प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुने विश्वास समेत व्यक्त गरेका छन्। धारा 5 मा जाँदा चाहिँ त्यो हामीले आफैले बनाएको संविधान सदस्यहरूको विशेषाधिकारको रूपमा संसदभित्र भएका सदस्यको बाहिरको होइन। त्यो धारा 5 उपधारा 5 मा जो 2 अनुसारको सदस्य भनेको छ त्यो 2 अनुसार सदस्य पार्टीकै सदस्य हुन पर्यो भनेको प्रधानमन्त्री हुन पर्यो। त्यसकारण यहाँ चाहिँ यी वर्गको कुरा हामी देख्दैनौँ। संसद सदस्य पार्टीको संसद सदस्य कसैले बहुमत देखाउन सके भने अब त्यो शेरबहादुरले बहुमत देखाउनु भयो, हामी सबैले सहयोग गर्यौँ भनेपछि यहाँ अब कहीँ यी वर्ग छैन। हामीलाई विश्वास छ अदालतले सिधै बहुमतको आधार प्रस्तुत भइसकेको हुनाले शेरबहादुरलाई नियुक्ति गरेर विश्वासको मत लिन लगाउने भन्ने नै फैसला हुनुपर्छ भन्ने हामी ठान्छौँ र हामीलाई भरोसा छ अदालतले अन्ततः संविधानको मर्म र भावना अनुसार नै निर्णय गर्छ। किनकि अघिल्लो पटक पनि त्यसरी नै गरेको हुनाले यो पटक पनि संविधानको मर्म अनुसार हुन्छ। त्यहाँ फेरि घुमाएर यता गर्ने ठाउँ छ जस्तो हामीलाई लागेको छैन। कांग्रेस सभापति शेरबहादुर देउवाले सरकार कमिसनको खेलमा लागेका कारण कोरोना विरुद्धको खोप आउन नसकेको भन्दै आफ्नो नेतृत्वको सरकार बनेपछि पहिलो प्राथमिकता खोप ल्याउने हुने बताएका छन्। आफ्नो नेतृत्वको सरकार बनेपछि छिमेकीहरूसँग समेत सन्तुलित सम्बन्ध कायम गर्ने उनले बताएका छन्। संविधानको धारा 76 को 5 अनुसार जुनसुकै सांसदले बहुमत जुटाउन सके प्रधानमन्त्री बन्न सक्ने व्यवस्थालाई टेकेर प्रधानमन्त्रीको दाबी गरेको भए पनि राष्ट्रपति भने प्रधानमन्त्री ओलीको कार्यकर्ता जस्तो बनेर संसद भङ्ग गरेको सभापति देउवाको आरोप छ।
संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका विपक्षी गठबन्धनका नेताहरूले यसअघि सञ्चारकर्मी बुद्धिजीवीहरूसँग समेत संसद विघटनको विषयमा छलफल गरेका थिए। छलफलका क्रममा नेताहरूले आवश्यक परे सरकार विरुद्ध जनपरिचालन गर्न सक्ने चेतावनी समेत दिइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफले, काठमाडौँ। राष्ट्रिय सभाको 8औं अधिवेशनको तयारी पूरा भएको छ। राष्ट्रिय सभाको 8औं अधिवेशन भोलि दिउँसो 4 बजेका लागि बोलाइएको छ। अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको संघीय संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभामा हाल 19वटा विधेयकहरू रहेको र यस अधिवेशनमा ती विधेयकका साथसाथै समितिका प्रतिवेदनहरू र संवैधानिक निकायबाट आएका पत्रहरू प्रस्तुत हुने संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। अधिवेशनको पहिलो बैठकमा अध्यादेशहरू पेश गर्न पर्ने नियमावलीको व्यवस्था अनुसार अध्यादेशहरू पेश हुन पनि उहाँले बताउनुभयो। केही समितिका प्रतिवेदनहरू पनि पेश गर्ने भनेर समितिले तयारी गरिरहेका छन्। त्यसैगरी संवैधानिक निकायका केही प्रतिवेदनहरू पनि प्राप्त हुन आएका छन्। अब यसका अतिरिक्त यी जुन अहिले सचिवालयमा उपलब्ध भएका विषयवस्तुहरू हुन् भनेदेखि यसका अतिरिक्त चाहिँ सभा सुरु भएपछि सदस्यज्यूहरूले ध्यानाकर्षण प्रस्ताव, जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव लगायतका जति अरू प्रावधान छन् संसदीय प्रस्तावहरू पेश गर्ने प्रावधानहरू, त्यस्ता प्रस्तावहरू पनि पेश हुन सक्छन्। किनभने यो अधिवेशन चलेपछि संसदमा पेश हुने प्रचलन पनि रहेको छ। अब त्यस्ता प्रस्तावहरू आयो भने ती पनि अगाडि बढ्न सक्छन्। त्यसै गरी अब पहिलो अधिवेशनमै अधिवेशनको पहिलो बैठकमै अब अध्यादेशहरू पेश गर्ने हाम्रो नियमलीको व्यवस्था पनि छ। केही अध्यादेशहरू जारी पनि भएका छन् र संसदमा प्राप्त पनि भएका छन्। तिनीहरू पनि अगाडि बढ्छन्। यिनीहरू नै अहिलेलाई संसदका प्रस्तावहरू अथवा एजेन्डाहरू, कार्यसूचीहरू भनेका यिनीहरू हुन्। राष्ट्रिय सभा बैठकमा सहभागी हुने सदस्यहरूको आज एन्टिजेन परीक्षण पनि गरिएको छ। संसद भवनमा समाचार सङ्कलनका लागि जाने सञ्चारकर्मी, सुरक्षाकर्मी र संसद सचिवालयका कर्मचारीको पनि एन्टिजेन परीक्षण गरिएको छ। कालीगण्डकी तिनाउ बहुद्देशीय डाइभर्सन आयोजना अहिले सर्वाधिक चासोको विषय बनेको छ। यो आयोजनाको सम्बन्धमा संघीय सरकार र गण्डकी प्रदेश सरकार बीच विवाद उत्पन्न भएको छ। एक रिपोर्ट। गत शनिबार संघीय सरकारका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बुटवलमा कालीगण्डकी तिनाउ बहुद्देशीय डाइभर्सन आयोजनाको फिल्ड कार्यालय उद्घाटन गरेपछि यो विषय सतहमा आएको हो। राष्ट्रिय योजना आयोगका सदस्य तथा प्रवक्ता मिनबहादुर शाहीले कालीगण्डकी तिनाउ बहुद्देशीय डाइभर्सन आयोजनालाई रोक्न नहुने बताएका छन्। कालीगण्डकी तिनाउ बहुद्देशीय डाइभर्सन आयोजना निर्माणको सम्बन्धमा पछिल्लो समय विवाद बढ्न थालेसँगै प्रवक्ता स्वास्थ्यले यो आयोजना बहुद्देशीय आयोजना भएको भन्दै यसलाई कुनै पनि हालतमा रोक्न नहुने बताएका हुन्। विद्युत उत्पादन, सिँचाइदेखि लिएर रोजगारी सृजना समेत भई देशको अर्थतन्त्र उकास्नका लागि यो आयोजनाले टेवा पुर्याउने उनको भनाइ छ। यो बुढीगण्डी डाइभर्सन खास गरी यो बहुउद्देशीय आयोजना हो। बहुउद्देशीय आयोजना भन्नाले यसले चाहिँ अब हामीले विद्युतको उत्पादन पनि गर्छौँ, त्यसबाट पावर जेनेरेट पनि गर्छौँ, सँगसँगै सिँचाइका आयोजनाका कुराहरू पनि गर्छौँ। सँगसँगै यो आयोजनाले अरू जीविकोपार्जनसँग सम्बन्धित कामहरू पनि यसले गर्छ। त्यसो भए हुनाले यसले बहुआयामिक क्षेत्रमा काम गर्ने भएको हुनाले यसलाई बहुउद्देशीय आयोजना भनिएको छ। त्यसो भए हुनाले यसको दीर्घकालीन रूपमा ठुलो महत्त्व छ। यसले 1 लाख जम्मा 1.25 लाखभन्दा बढी हेक्टरमा यसले सिँचाइहरू उपलब्ध गराउनेछ र लाखौँको यसले चाहिँ रोजगारी सिर्जना गर्ने सन्दर्भमा यसले ठुलो हाम्रो नेसनल इकोनोमिक ग्रोथमा यसले चाहिँ सहयोग गर्छ भन्ने सङ्घीय सरकारको बुझाइ हो। र यसले हाम्रो यो तल्लो तटीय क्षेत्र र माथिल्लो क्षेत्रको बिचको जुन हामीले सन्तुलन कायम गर्नुपर्ने छ त्यसमा पनि यसले सन्तुलन कायम गर्छ। त्यसैगरी गण्डकी प्रदेश सरकारका सामाजिक विकास मन्त्री तथा प्रवक्ता कुमार खड्काले कालीगण्डकी तिनाउ बहुद्देशीय डाइभर्सन आयोजना गण्डकी प्रदेशका जनताको अहितमा रहेको भन्दै यसलाई रोक्न माग गरेका छन्। यस परियोजनाले गण्डकी प्रदेशको जैविक विविधता, पर्यावरण, पर्यटनमा असर पार्ने भन्दै खड्काले यसलाई रोक्न पर्ने माग गरेका हुन्। संघीय सरकारले यस परियोजना निर्माणका लागि प्रदेश तथा स्थानीय सरकारसँग कुनै प्रकारको समन्वय नगरेको भन्दै उनले सङ्घ सरकारले गण्डकी प्रदेशको भूगोल, प्राकृतिक स्रोत र सम्पदामाथि नै अतिक्रमण गरेको आरोप लगाए।
गण्डकी प्रदेश सरकारले सङ्घ सरकारलाई निवेदन गर्न खोजेको कुरा के हो त भन्दाखेरि अहिले नेपालको संविधानले केन्द्रीकृत एकात्मक शासन प्रणालीलाई हटाएर सङ्घीय लोकतान्त्रिक शासन प्रणाली स्थापित गरेको छ। 3 तहका सरकार छन्। 3 तहको सरकारलाई संविधानले अनुसूचीको 5, 6, 7, 8, 9 मा कहीँ एकल अधिकार र साझा अधिकार प्रदान गरेको छ। हामी स्थानीय तह पनि, प्रदेश सरकार पनि, सङ्घ सरकार पनि गाइडेड हुनुपर्छ। यो परियोजनाको सन्दर्भमा सङ्घ सरकारले आफू मात्र रहेको भनेर निर्णय गरेको छ र यो संविधानको बरखिलाफ छ, संहिताको बरखिलाफ छ। अझ पाहुना रहेको सरकार, आज हो कि भोलि मृत्युवरण गर्नुपर्ने सरकार, विस्थापनमा जाने सरकार, त्यसले एउटा दीर्घकालीन महत्त्वको योजना ल्याउँदाखेरि चाहिँ यो निर्वाचन आचार संहिताको पिरियडमा ल्याउनु पनि यो राजनीतिक रूपमा अपराध हो भन्ने हाम्रो ठम्याइ हो। सङ्घ सरकारको यो कामलाई संघीयता र संविधानमाथिकै प्रहारका रूपमा गण्डकी प्रदेश सरकारले बुझेको मन्त्री खड्काले बताउनुभयो। काली गण्डकी केवल नदी मात्रै नभई सभ्यता पनि भएको भन्दै उनले काली गण्डकीको सभ्यता र संस्कृति मास्न नहुने बताए। आयोजना अन्तर्गत विद्युत उत्पादनमा 64 अर्ब रुपैयाँ र सिँचाइ तथा सिंचित क्षेत्रको विकासमा 74 अर्ब रुपैयाँ गरी कुल 1 खर्ब 38 अर्ब रुपैयाँको लागत अनुमान रहेको छ। दार्चुलामा भ्रष्टाचार निवारणमा सरकारवाला सबैले ध्यान दिएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरको आयोजनामा सञ्चालित कार्यक्रममा सहभागी सरकारवालाहरूले यस्तो बताएका हुन्। सरकारले सम्पूर्ण किसिमका ऐन कानुन बनाउन सकिरहेको छैन। प्रदेश सरकारले पनि सम्पूर्ण किसिमका ऐन कानुन बनाउन सकिरहेको छैन। अब प्रदेश सरकार सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार। स्थानीय सरकार प्रत्यक्ष जनतासँग सरकार राख्दछ, जनताको नजिकै छ। जनताको नजिकै भएको कारणबाट स्थानीय सरकारमा अझै धेरै काम हुनु पर्थ्यो, तर त्यसो नभइकन आज प्रदेश सरकारका पनि जिल्लामा कार्यालयहरू छन्। प्रदेश सरकारबाट कति योजना आउँछन्, यहाँ के काम हुन्छ स्थानीय सरकारलाई थाहा हुँदैन। मैले आफै गर्दाखेरि थाहा पाएको छु। मैले सबै उजुरीहरूको एउटै चाहिँ महत्त्व गहनता हुँदैन। कुनै उजुरीहरू व्यक्तिगत डिसिबी राजनीतिक प्रतिस्पर्धात्मक हिसाबको कुनै केही त्यस्तो असमझदारी या अरू कुनै किसिमको कारणले पनि हुनसक्छ। स्पष्ट त आउँदैन। कुनै रकम कलमका कुराहरू उल्लेख गरेको हुन्छ। आर्थिक वर्ष 2077-78 को जेठ मसान्तसम्म सुदूरपश्चिम प्रदेश कार्यालयमा अख्तियार दुरुपयोगका 1659 वटा उजुरी परेकामा 576 फर्च्युट भएका छन्। पछिल्लो समय घरायसी विवाद, उपभोक्ता समिति विवाद लगायत मनमुटावका कारण पनि उजुरी बढिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामपछि। आइतबार, सोमबार र मङ्गलबारको तुलनामा आज कोरोना संक्रमण फेरि बढ्यो। पछिल्लो 24 घण्टामा 41 को मृत्यु, 2892 संक्रमित। अत्याधिक गर्मीका कारण क्यानाडामा शुक्रबार यता 130 को मृत्यु। अमेरिकामा पनि जनजीवन प्रभावित। र युरोकप फुटबलको क्वार्टर फाइनल समीकरण पुरा। शुक्रबारबाट अन्तिम 8 का खेल हुने। गए राति भएको खेलमा इङ्ल्यान्ड र युक्रेन विजयी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। देशका विभिन्न ठाउँमा निषेधाज्ञा खुकुलो बनाइएसँगै नेपालमा कोरोना संक्रमण र मृत्युदर फेरि बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जानकारी गराए अनुसार कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 41 जनाको मृत्यु भएको छ। मृत्यु हुनेको यो सङ्ख्या मङ्गलबारको तुलनामा दोब्बरले बढी हो। यो सँगै हालसम्म मृत्यु हुनेको सङ्ख्या 9112 पुगेको छ। त्यसैगरी नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 2892 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। देशभर गरिएको 7187 आरटीपीसीआर परीक्षणमा 1889 र 4381 को एन्टिजेन परीक्षण गर्दा 1003 जना गरी कुल 2892 जनामा कोरोना संक्रमण पुष्टि भएको हो।
यस्तै आज देशभरबाट 3,597 जना निको भएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 5,96,132 पुगेको छ। निको हुने यो दर 93.3% हो। तीव्र रूपमा फैलिएको नयाँ भेरिएन्टको कोरोना भाइरसको दोस्रो लहर क्रमिक रूपले घट्दै गएको छ। विगत एक हप्ता यताको सरकारी तथ्याङ्कले संक्रमितको संख्या र मृतकको संख्या घटेको देखाइरहँदा अस्पताल पनि खाली हुँदै गएका छन्। समीर जोशीको रिपोर्ट। वैशाख तेस्रो सातापछि नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको दोस्रो लहरले नेपाललाई झण्डै तहस नहस बनायो। अस्पतालमा कतै बेड थिएनन् त कतै बेड भए पनि अक्सिजन थिएनन्, कतै आइसियु र भेन्टिलेटरको अभाव भएपछि संक्रमितको आफन्तमा त्रास छायो। करिब 1.5 महिनापछि यो अवस्था फेरिएको छ। दैनिक 9,000 हाराहारी पुष्टि हुँदै गएको संक्रमितको संख्या 2,000 भन्दा तल झरेको छ भने मृतक संख्या 200बाट झरेर 40 को हाराहारीमा छ। संक्रमित घट्दै गएको तथ्य कोभिडका लागि भनेर छुट्याइएका अस्पतालका बेड खाली हुनाले समेत पुष्टि गरिरहेको छ। आदरणीय दर्शकबिन, यति बेला हामी पाटन अस्पतालको गेट ठीक अगाडि रहेका छौँ र केही समय अगाडि हामी पाटन अस्पतालमा आइपुग्दा यहाँ चाहिँ कोरोना संक्रमितको संख्या अत्याधिक रहेको थियो। अहिलेको अवस्थामा सरसर्ती हेर्नुपर्दा चाहिँ त्यहाँभित्रको अवस्था अहिले केही समयको लागि चाहिँ रातको समयमा चाहिँ केही समस्या हुने गरेर हामी त्यहाँभित्र चाहिँ केही बुझ्ने सक्ने अवस्था नरहेको अवस्था रहेको छ र अहिले सरसर्ती हामीले हेरिरहँदा चाहिँ कोरोना संक्रमितको संख्या रातिको समयमा आइपुग्दा चाहिँ कसरी उपचार भइरहेको छ भनेर आज हामी स्थलगत रिपोर्टिङमा यहाँ आइपुग्दा चाहिँ कोरोना संक्रमितको संख्या अहिले घटेको हामीले देखिरहेका छौँ। यति बेला भित्र विभिन्न उपचारहरू पनि केही मानिसहरू कम भएको हामीले देखिरहेका छौँ र केही रूपमा चाहिँ अहिले आइसोलेसन बेडहरू पनि खाली रहेको हामीले देखिरहेका छौँ। यति बेला चाहिँ पाटन अस्पतालको केही समय अगाडि चाहिँ दयनीय अवस्था पुगिसकेको थियो। कोरोना संक्रमितको संख्या अत्याधिक भइसकेपछि अब पाटन अस्पतालले फेरि पनि कोरोना संक्रमितको संख्या अत्याधिक भइसकेपछि अब हामी उपचार गर्न सक्दैनौँ भन्ने अवस्था आइसकेको अवस्था अहिले केही समय चाहिँ नियन्त्रण आइसकेपछि कोरोना संक्रमितको संख्या घटेको अवस्था हामीले देखेका छौँ। त्रिवी शिक्षण अस्पताल जस्तै बेड संख्या भन्दा धेरै कोरोना संक्रमित भर्ना भएको अर्को अस्पताल हो नेपालकै पुरानो अस्पताल वीर। अहिले वीर अस्पतालमा पनि बिरामीको संख्या घट्दै गएको छ। परीक्षण कम भएर संक्रमण दर घटे पनि हेलचक्राइ गर्ने अवस्था भने नरहेको चिकित्सकहरू बताउँछन्। यद्यपि संक्रमण घट्दा अस्पतालमा पनि चाप घटेको छ। यसले चिकित्सकहरूलाई पनि केही राहत महसुस भएको छ। कोरोना भाइरसको यो केही हप्ता अगाडिको अवस्था चाहिँ एकदमै डरलाग्दो नै थियो। मान्छेहरूले उपचार गर्न नपाएको अवस्था थियो, फर्किनु परेको थियो र कतिपयलाई चाहिँ यो इमर्जेन्सी बाहिर राखेर पनि उपचार गरेको अवस्था थियो। तर अहिले बिस्तारै त्यो कमी भएको छ। पक्कै पनि अस्पतालमा अलिक रिल्याक्स छ। म यो भन्दिनँ कि आइसियु र भेन्टिलेटर खाली छ, तर पहिला जस्तो चाहिँ एकदमै ठाउँ नपाउने अवस्था चाहिँ छैन। र सरसर्ती हेर्दाखेरि चाहिँ अहिलेको यो जुन अवस्था छ सबैलाई हेर्ने हो भने चाहिँ कोरोना संक्रमितको संख्या चाहिँ बिस्तारै ओह्रालो लागेको नै देखिन्छ। जुन हाम्रो 1 महिना पहिलाको कन्डिसन र अहिलेको कन्डिसनमा व्यापक अलिक फरक छ। पहिला जुन हामीले त्यो वैशाखको 15 गतेतिर र वैशाखको 15 गतेदेखि वैशाख यो जेठको 7 गतेसम्म जुन चाप थियो त्यो चाप वास्तविकमा घटेको नै हो। र अहिले कोरोनाको बिरामी पहिलाभन्दा नि कम भएको। अब यो बाहिर हामीले चाहिँ यो बिचमा हामीले काठमाडौँको बिरामीहरू धेरै पाइरहेका थियौँ। काठमाडौँको बासीहरू धेरै आइरहनु। त्यसपछि केही 7-8 दिन अथवा 10 दिन मानौँ त्यो काठमाडौँ बाहिरबाट पनि सिकिस्त भएर आइरहनु भएको छ। अहिले काठमाडौँ बाहिरबाट पनि आउने सङ्ख्या कम भएकोले भन्नाले साँच्चै नै कम भएको हो कि भन्ने एउटा अड्कल चाहिँ गर्न सकिन्छ। कोरोना संक्रमण केही नियन्त्रणमा आए पनि अझै हामी सचेत हुन जरुरी छ। आफ्नो स्वास्थ्यप्रति आफै सजग हुनु चिकित्सकले दिने सुझावलाई हामी सबैले पालना गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुमारका साथमा समीर जोशी, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको 7औं शिखर सम्मेलन आगामी बिहिबारदेखि सुरु हुने भएको छ। स्वास्थ्य अनुसन्धान परिषदले आज पत्रकार सम्मेलन गरी स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकको 7औं शिखर सम्मेलन 17 र 18 गते हुने बताएको हो।
जनस्वास्थ्य सङ्कटको बेला अनुसन्धान नीति र कार्यान्वयनका लागि प्रमाण भन्ने नाराका साथ आयोजना गरिने सम्मेलनमा वैज्ञानिक शोधकर्ता, विश्वविद्यालयहरू, विद्यार्थी, बाह्य विकास साझेदारहरू, स्वास्थ्य विज्ञ, मेडिकल चिकित्सक लगायतको सहभागिता रहने बताइएको छ। 2 दिने सम्मेलनमा जनस्वास्थ्यसँग सम्बन्धित स्वदेशी तथा विदेशी अनुसन्धानकर्ताहरूले 47वटा अनुसन्धानमूलक कार्यहरूको मौखिक प्रस्तुति, 19 पोस्टर प्रस्तुति तथा 24वटा आमन्त्रित प्रस्तुतिकरण हुने परिषदका प्रमुख डाक्टर प्रदीप न्यौवालीले बताउनुभयो। रहनुहुने स्वास्थ्य विज्ञहरूसँग सम्बन्धित व्यक्तिहरूको उपस्थिति रहनेछ। यस सम्मेलनको मुख्य वक्ताको रूपमा डाक्टर पुनम क्षेत्रपाल सिंह, रिजनल डाइरेक्टर WHO, CRO, प्रोफेसर डाक्टर सर पिटर हर्बी, अक्सफोर्ड युनिभर्सिटी युकेलाई आमन्त्रण गरिएको छ। 2 दिने सम्मेलनमा स्वास्थ्य जनस्वास्थ्य विज्ञसँग सम्बन्धित विषयमा शोध तथा विदेशी अनुसन्धानकर्ताहरूले आफ्नो खोज तथा अनुसन्धानका बारेमा 47वटा अनुसन्धानमूलक कार्यहरूको मौखिक प्रस्तुति, 19वटा पोस्टर प्रस्तुति तथा 24वटा आमन्त्रित प्रस्तुतिकरण रहनेछ। सम्मेलनको पहिलो दिनमा कोभिड-19, जनस्वास्थ्य सङ्कट, नसर्ने रोगहरू तथा स्वास्थ्य प्रणाली र नीति सम्बन्धी आमन्त्रित विज्ञहरू र प्रस्तुतकर्ताहरूको प्रस्तुति रहनेछ। यसपटकको सम्मेलनमा पहिलो दिनमा कोभिड-19, जनस्वास्थ्य सङ्कट, नसर्ने रोगहरू तथा स्वास्थ्य प्रणाली र नीति सम्बन्धी आमन्त्रित विज्ञहरू र प्रस्तुतकर्ताहरूको प्रस्तुति हुने पत्रकार सम्मेलनमा बताइएको छ। अहिले लहलह धान फल्ने खेतहरूमा प्लटिङ र कङ्क्रिट संरचना मात्र होइन, गाँजाका बोट समेत देखिन थालेका छन्। प्रहरीका अनुसार नेपालको आधाभन्दा बढी जिल्लाहरूका गाँजा तथा अफिम खेती हुने गरेको छ। पुष्कर खतिवडाको रिपोर्ट। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्क अनुसार अहिले नेपालका आधाभन्दा बढी जिल्लामा लागु औषध गाँजा र अफिमको खेती हुने गरेको छ। ब्युरोले 2073 साल यताको 5 वर्षमा मात्र 36 जिल्लामा गाँजा र 7 जिल्लामा अफिम नष्ट गरेको छ। ब्युरोका अनुसार कास्की, तनहुँ, पूर्वी रुकुम, डोटी, रौतहट, बारा, पर्सा, धनुषा लगायत 40 भन्दा बढी जिल्लाहरूमा गाँजा र अफिम खेती हुन्छ। नेपाल र इन्डियामा लामो खुला बोर्डर छ, जसले गर्दाखेरि चाहिँ गाँजा निर्यात गर्नलाई एकदमै सजिलो छ। सबै ठाउँमा प्रहरीको पहुँच पुग्दैन र यसरी निर्यात गर्नेले विभिन्न हिसाबले कहिले ट्याङ्करको चम्बरभित्र लुकाएर, कहिले एम्बुलेन्स प्रयोग गरेर, कसैले ट्रकको अरू सामानसँग मिसाएर खुला सिमाना मार्फत चाहिँ लाने गरेका छन्। हामी ब्युरोको मातहत र ब्युरो मातहत 8वटा सेटेलाइट युनिट छन्। सँगसँगै नेपाल अधिराज्यभरि रहेका सबै प्रहरी युनिटहरूले पनि आफ्नो हिसाबले लागु औषधमा गाँजा लगायतका अन्य लागु औषधहरू नियन्त्रण गर्नको लागि एकदमै सक्रिय हिसाबले लागेको छ। र त्यसमध्येमा एउटा मैले हजुरलाई जाहेर गरेँ, एउटा सबभन्दा ठुलो कुरो चाहिँ खुला सिमाना छ। दोस्रो, कतिपय दूरदराजका गाउँलेहरूलाई यसबाट तुरुन्त फाइदा हुन्छ भन्ने लोभ देखाएर कतिपयले यसलाई चाहिँ अपराध गर्नलाई उस्काइरहेको अवस्था पनि छ। भनेको छोटो अवधिमा चाहिँ तुरुन्त फाइदा लिन खोज्ने प्रवृत्ति अर्को दोस्रो समस्याको रूपमा देखिन्छ। ब्युरोको तथ्याङ्क अनुसार 5 वर्ष यता चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा प्रहरीले 1769 बिघा जमिनमा लगाइएको गाँजा नष्ट गरेको छ। प्रहरीका अनुसार नेपालमा हुने गाँजा खेतीमा भारतीय तस्करको लगानी हुने गरेको छ। उनीहरू बिउ र प्राविधिक पठाएर नेपालका दुर्गम जिल्लाका किसानहरू मार्फत गाँजा खेती गराउँदै आएका छन्। नेपाल अधिराज्यभरि गाँजाको सम्बन्धमा खेती सम्बन्धी मुख्य 2-3वटा समस्या छ। एउटा त नेपालका कतिपय जिल्लामा प्राकृतिक हिसाबले गाँजा उम्रिन्छ, जङ्गली हिसाबले। त्यो गाँजालाई दुरुपयोग गरेर त्यो गाँजा र गाँजाबाट निस्किने चरेस लगायतका चिजहरू चाहिँ अवैध ओसार पसार गरिन्छ। दोस्रो भनेको अवैध खेती नै हो। नेपालका कतिपय जिल्लाहरूमा मकवानपुर, बझाङ, धादिङ लगायतका जिल्लाहरूमा गाँजाको अवैध खेती नै हुन्छ। त्यो अवैध खेती हुँदाखेरि कतिपय नेपालीले खेती गरेका छन् भने मेजोरिटी विशेष गरेर मकवानपुर लगायतका जिल्लाहरूमा चाहिँ इन्डियनहरूले बिउ बिजन दिने, मल दिने, पैसा दिने, सबै लगानी गर्ने र गाँजा उत्पादन भइसकेपछि सो गाँजा पनि आफै खरिद गरिदिने भन्नेसम्मका कुराहरू सुन्न आउँछ। र हाम्रो अनुसन्धानबाट पनि कतिपय पक्राउ गाँजा नष्ट गर्न जाँदाखेरि र पक्राउको अवस्थामा पनि अनुसन्धानबाट पनि सोही कुरा खुलेको छ। त्यसले गर्दाखेरि कतिपय इन्डियन व्यापारी आएर लगानी गर्ने एउटा मुख्य समस्या हो। र अर्को कुरा, गाँजाको खेतीबाट सानो एरियामा अरू खेतीभन्दा अलिकति धेरै फाइदा हुन्छ भन्ने लोभमा
पनि गाँजा खेती गरेको पाउँछौँ, जुन चाहिँ अवैध हो भन्ने कुरालाई त्यति सिरियसली नलिएर अथवा गाउँ दूरदराजमा खेती गरिने भएको भएर यसबाट हुन सक्ने सम्भावित सजायको बारेमा कम जानकारी भएर अथवा जानकारी नभएर वा हेलचक्राइले र अथवा तुरुन्त पैसा कमाउने लोभले गर्दाखेरि चाहिँ यसरी अवैध गाँजा खेती भइरहेको छ। यो चाहिँ एउटा मुख्य समस्या देखिएको छ। प्रहरीले जति कडाई गर्छ त्यति नै नयाँ ठाउँमा यसको खेती फस्टाउँदै गएको पूर्व डिआइजी हेमन्त मल्ल बताउँछन्। पैसाको लोभमा नेपालका गरिब कृषकहरूलाई गाँजा र अफिमको खेती गर्न भारतीय तस्करले उस्काउने गरेको उनको तर्क छ। गाँजा खेती कहाँ हुन्छ भनेपछि हामीले हेर्ने तपाईँको जस्तै अब मकवानपुर भयो, धादिङ भयो, होइन, त्यस्तै पूर्वतिरका केही तराईका जिल्ला अहिले फेरि हाइवेको भित्रतिर छिरेको छ गाँजा खेती र त्यस्तै पश्चिमका र सुदूरपश्चिमका केही जिल्लाहरूमा छ। अब यसको हेर्ने भने के हो भनेपछि तपाईँको कारण एउटा किन गाँजाको डिमान्ड छ बाहिर, गाँजाको डिमान्ड बाहिर हुनसाथ के हुन्छ भनेपछि त्यो ठाउँको व्यक्तिले तपाईँलाई गाँजा खेती गराउन प्रोत्साहित गर्छन् र सिधा भन्यो भने तपाईँको चरसको लागि युरोपका केही मान्छेहरूको यसमा हात छ, होइन। त्यस्तै गाँजा खेतीको लागि हेर्ने भने तपाईँको हाम्रो कम्प्लिटली पारीबाट आउने मान्छेहरू हो, लगानी पनि भारततिरको छ र किन्ने पनि उनीहरूले हो। अब नष्टको कुरा हामीले हेर्ने भने तपाईँको सबभन्दा एउटा त के छ भनेपछि एउटा ठाउँमा कन्सन्ट्रेटेड छैन, फैलिएर भएको छ र कति तपाईँको अल्टिट्युड पनि माथि छ, होइन, पुलिस पनि पुग्न नसक्ने एउटा समस्या र लोकल पुलिसले शान्ति सुरक्षा हेर्ने, गाँजा नियन्त्रण गर्ने अर्को समस्या थियो। र त्यसको कुरा के छ भनेपछि यो फडानी फेरि त्यो सित्तीमा हुँदैन। हाम्रो यहाँ पुलिसले गएर सित्तीमा फडानी गरिदियोस् भन्ने जुन सरकार हो त त्यो हुँदैन, किनकि उनीहरूको प्रायोरिटी पनि अर्को भएकोले यसको लागि सरकारले तपाईँको छुट्टै टिम बनाएर ड्राइभ गर्दाखेरि मात्रै केही हदसम्म नियन्त्रण होला। तर जुन हामीहरू एउटा सोचाइ छ नि कि कम्प्लिटली गाँजा निर्मूल पार्न सक्ने, त्यो निर्मूल चाहिँ हुँदैन। के हुन्छ, तपाईँ एकतिर नियन्त्रण गर्नुहोस्, त्यो एकतिर सिफ्ट हुन्छ र अहिले फेरि कुरा गर्ने तपाईँको गाँजा एकतिर छँदै थियो, झन् अफिम डरलाग्दो रूपमा बढिरहेछ। किन बढिरहेछ भनेपछि अगेन किनकि यसमा लगानी भनेको, प्रविधि भनेको र किन्ने मार्केट भनेको भारत हो, होइन। यी कुराहरू मात्रैलाई हामीले ध्यान राख्दाखेरि के नियन्त्रण गर्न सकिन्छ कि? लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्कले के प्रश्न पारेको छ भने पैसाको लोभमा किसानहरू गाँजा तथा अफिमको खेती गरिरहेका छन्। यसको व्यवस्थापनका लागि सरकारले पहल गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुमारका साथमा पुष्कर खतिवडा, काठमाडौँ। जातीय भेदभाव तथा छुवाछुतको कसुर लागेकी सरस्वती प्रधानले आफूले छुवाछुत तथा विभेदकारी व्यवहार नगरे पनि षड्यन्त्रमूलक तरिकाले फसाइएको भन्दै रूपा सुनार लगायतलाई कारबाहीको माग गर्नु भएको छ। आज सरस्वती प्रधानले राष्ट्रिय मानवाधिकार आयोगमा निवेदन दिँदै संसारकर्मी रूपा सुनारमाथि आफूले कुनै प्रकारको जात जाति सम्बन्धी विभेद एवं छुवाछुतको व्यवहार नगरे पनि आफूमाथि षड्यन्त्र गरी प्रहरीमा थुनाएको भन्दै रूपा सुनारलाई अझैसम्मको कारबाही गर्न पर्ने माग गरी राष्ट्रिय मानवाधिकार आयोगमा निवेदन दिनुभएको छ। प्रधानले निषेधाज्ञाको समयमा PCR रिपोर्ट बिना कोठा खोज्न हिँडेर महामारी फैलाउन खोजेको, अपराधिक कार्यका लागि कोठा खोज्न आएको तथा आफ्नो मन्जुरी बेगर फोन रेकर्ड गरी त्यसैलाई आधार मानेर प्रहरीमा उजुरी दिएकोमा आफ्नो स्वतन्त्रता विपरीत भएकोले कारबाही गरिन पर्ने बताउनु भएको छ। बिना फोन कल रेकर्ड्स गरी आफैले म कामीकी छोरी हुँ भनी आफैले आफूलाई अपमान गरी होट्याई क्षुद्र व्यवहार देखाई कोठा भाडामा जबरजस्ती बस्न दबाब दिएको र भाडामा दिन नमिल्ने भनी जवाफ दिएपछि गलगल हाँसी यो घटनाको भोलिपल्टै अर्थात् मिति 2078 साल 3 महिना 3 गतेमा महानगरीय प्रहरी वृत्त सिंहदरबारमा जातीय भेदभाव तथा छुवाछुत कसुरको जाहेरी दरखास्त दायर गरी मलाई जालसाजी मेरो विरुद्ध षड्यन्त्र रची पक्राउ समेत गराएको, मैले कुनै जात जाति सम्बन्धी विभेदकारी एवं छुवाछुतको व्यवहार नै नगरेको र आफूलाई सञ्चारकर्मी भन्ने निज रूपा सुनारले अरू 2 जना थप साथीहरू लिई नेपाल सरकारले कोभिड-19 को महामारी संक्रमण नियन्त्रण गर्नको लागि जारी गरिएको निषेधाज्ञाका दिनमा अर्थात् मिति 2078 साल 3 महिना 1 गते दिउँसो अन्दाजी 3:30 त्यस्तै प्रधानले संसारकर्मी सुनारले संसारकर्मी प्रमाणपत्रको दुरुपयोग गरेको आरोप पनि लगाउनु भएको छ। घर धनी श्रीमान र सासू भएको भन्दै उहाँले आफूलाई घर भाडामा लगाउने अधिकार नभएको पनि स्पष्ट पार्नु भएको छ।
सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि अत्याधिक गर्मीका कारण क्यानाडामा शुक्रबार यता 130 को मृत्यु, अमेरिकामा पनि जनजीवन प्रभावित। र युरोको फुटबलको क्वार्टर फाइनल समीकरण पुरा, शुक्रबारबाट अन्तिम 8 का खेल हुने। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेकपा एमालेको 10औं महाधिवेशन आयोजक कमिटी केन्द्रीय कमिटीमा रूपान्तरण, माधव नेपाल सहितका नेतामाथिको कारबाही स्वतः निष्प्रभावी। पार्टी भित्रैबाट गुटबन्दी क्रियाकलाप भएको प्रधानमन्त्री ओलीको भनाई, पार्टी कब्जा गर्ने उद्देश्यले आफूलाई साधारण सदस्यबाट निष्कासन गरेको स्मरण। आइतबार, सोमबार र मंगलबारको तुलनामा आज कोरोना संक्रमण फेरि बढ्यो। पछिल्लो 24 घण्टामा 41 को मृत्यु, 2892 मा संक्रमण पुष्टि। अत्याधिक गर्मीका कारण क्यानाडामा शुक्रबार यता 130 को मृत्यु, अमेरिकामा पनि जनजीवन प्रभावित। र युरोको फुटबलको क्वार्टर फाइनल समीकरण पुरा, शुक्रबारबाट अन्तिम 8 का खेल हुने। हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/ystv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।